गुड मर्निङ एभ्रिवान। मैले त चेन्ज होलामा एकचोटि पनि दिइसकेको छु इन्ट्रोडक्सन केदिन। सुरुवातमा लेखेको छु जस्तै मान लो म क्लासको मोनिटर हो हुन्छ। अब क्लासको मोनिटर हो भने मसँग कन्ट्रोल हुन्छ किनभने मसँग पावर छ। एज लाइक म सुप्रिम हो। म सुप्रिम हो भने जुन रुल हुन्छ त्यो रुल म आफू फलो पनि गर्न सक्छु गर्न पनि सक्दैन। जस्तै केही रुल लगाएको छु म मोनिटर भएपछि कि क्लासमा अबेला आयो भने फाइन लाग्छ, केहीहरू गर्यो भने त्यसको लागि फाइन लाग्छ। तर अब जस्तै म सुप्रिम हो, म आफ्नो साथीहरूलाई त्यसमा लेख्दैन। एउटा हुन्छ नि लेजर बुकको नोटमा त्यसमा लेख्दैन किनभने मेरो कन्ट्रोलमा छ। त्यस्तै सेकेन्ड अप्सनमा मान लो हामी सब त्यस्तै हो, सब मोनिटर हो क्लासको। जस्तै सागर भाइ अबेला आयो भने आफ्नो फाइन ऊ पनि लेख्छ अनि हामी पनि लेख्छौँ। ओ यता सुन्नु न। अनि जस्तै केहीहरू प्रब्लम भयो भने जस्तै यो ट्रान्सपेरेन्ट हुन्छ। जस्तै सबले एक अर्काको जे पनि छ फाइनहरू रुलहरू त्यो सबले आफ्नो कापीमा लेख्दैछ लेजरमा। त्यही सेकेन्ड अप्सन नै यस्तै अहिले बुझ्छौँ हामी। हिस्ट्रीदेखि हामी जान्छौँ। हिस्ट्री हामी किन जान्छौँ पहिला हामीले बुझ्नु पर्यो वाइ किन हामी त्यो ब्लकचेन किन आयो किन हामी त्यो बुझ्नेछौँ। पहिलो पिक्चरमा हामी सोच्छौँ बार्टर सिस्टम। पहिलाको मान्छेहरू के गर्थे सामान दिएर सामान एक्सचेन्ज गर्ने काम गर्थे। जसरी हामीले पैसा दिएर सामान लिने काम गर्छौँ पहिला के थियो सामान दिएर। त्यसपछि के आयो यो त्यस्तो स्पेशल सामान थियो त्यो पनि प्रोडक्ट नै थियो तर के थियो जुन सबले एक्सेप्ट गर्ने। माथिवाला के थियो जस्तै मसँग 10 बोरा के छ चामल छ अनि कोही मसँग साट्न आछ भने लाइक मसँग 10 बोरा चामल छ अनि 1 बोरा के छ दाल छ। अब कोही मसँग साट्न आछ कि मलाई दाल चाहियो, अब म उसले किन दिउँ मसँग 1 बोरा मात्रै छ, चामल दिएर म दाल दिन्न। त्यस्तै मैले के यहाँ डिस्प्ले पहिला त त्यस्तो मान्छे मैले खोज्नु पर्छ कि जो त्यो सामान एक्सचेन्ज गर्नको लागि रेडी होस्। दोस्रो डिसब्यालेन्स। जस्तै चामलको प्राइस 70 छ अनि दालको 150 तो मैं चावल दिएर उसलाई 1 किलो दाल दिउँ भने म्याच हुन्थेन नि। त्यो प्रब्लमलाई सल्भ गर्ने यहाँ आयो जुन सबले एक्सेप्ट गर्ने। यो थाहा छ कि नै कसैलाई कौडी भनेर यो हिन्दी फिल्मको डायलग सुनेछौ कि नै? के भन्छन् मैं तुम्हें फूटी कौड़ी भी नहीं दूंगा। सुनेछौ कि नै? फूटी कौड़ी तो यही यो पहिलोको जमानामा चल्ने यो कौडी यही एक्सचेन्ज गर्थे। जब अनि यो के हो लिमिटेड थियो र धेरै नै रेयर थियो। यो जुन प्रोडक्ट छ जस्तै साल्ट टबेको कोको सबले एक्सेप्ट गर्ने किनभने धेरै लिमिटेड थियो नि रेयर थियो। यो गएपछि फेरि के आयो मेटालिक मनी। त्यसपछि यो टाइममा मान्छेहरू के गर्थे सुन अनि सिल्भरको युज गरेर एक्सचेन्ज र प्रोडक्टहरू एक्सचेन्ज गर्ने काम गर्थे। र यसको प्रब्लम के थियो यो ट्रेडिङ गर्नलाई धेरै गाह्रो थियो। अब मैले बाहिरदेखि सामान एक्सपोर्ट गर्नु छ कहीँदेखि सामान एक्सपोर्ट गर्नु छ भने अब यो यसको वेट धेरै हुन्थ्यो किनभने यो मेटालिक हो। अनि यो किन युज गर्थे किनभने यो रस्ट हुन्थेन त्यसैले। त्यसपछि त्यो बेला जब यो गोल्डहरू फेरि एक मान्छेहरूले उपाय गरे एउटा गोल्ड स्मिथ हुन्थ्यो हरेक ठाउँमा। गोल्ड स्मिथले के गर्थ्यो मान्छेको गोल्ड लिन्थ्यो सिल्भर लिन्थ्यो र उसलाई पेपरमा एउटा लेखेर दिन्थ्यो। जस्तै ब्याङ्कहरूले दिन्छन् हामीले चेक हामी उनीहरूलाई पैसा दिएपछि त उता गएर हामी एक्सचेन्ज गर्न सक्छौँ। त्यस्तै त्यो गोल्ड स्मिथहरू एउटा मान्छेहरूलाई प्रुफ दिन्थ्यो कि म यो सिम्मा के भए गोल्ड स्मिथ तिमी र यो दुईजना के भए व्यापारी त तिमी त्यो बोरा सोना र त्यो लिएर कति डिफिकल्टी हुन्थ्यो तिमीलाई त तिमी मलाई त्यो दिइहाल्थ्यो म तिमीलाई पेपरमा लेखेर दिइहाल्थेँ प्रुफ तिमी उसलाई दिन्थ्यो अनि दुईटैको बिच त्यो हामी बिलिभ हुन्थ्यो। त्यो बिलिभ सिस्टममा हामी काम गर्थ्यौँ। यसरी समय अगाडि बढ्दै केही पनि कुरा रातोरात चेन्ज भएको थिएन जति पनि। त्यस्तै फेरि जब मान्छेहरूलाई इजी हुन थाल्यो त्यो पेपरवाला सिस्टम यसरी पेपर मनी आयो। अनि आजकल हामी हेर्न सक्छौँ डिजिटल मनी भइहालेछ। डिजिटल मनी के छ हामीसँग मनी छैन तपनि हामी यो सर्भरमा रहेको एउटा नम्बर हो त्यही हामी बिलिभ गरेछौँ कि यो मनी हो अनि हाम्रो काम हुँदैछ। यो हामी नम्बर उता गरेर
मिलने काम तर इसमें प्रॉब्लम के छ डिजिटल अटैक हैक गर्न सक्ने सर्भर डाउन भयो भने त पनि हाम्रो प्रॉब्लम छ र यो सेन्ट्रलाइज छ। अब बिटकॉइन आयो। बिटकॉइन भनेको के हो? बिटकॉइन आउनुको पछाडि के हो? जस्तै पेपर मनी आयो डिजिटल, तो बिटकॉइन ले के प्रॉब्लम छ गर्छ हैक हुँदैन अनि यो डिसेन्ट्रलाइज छ। बिटकॉइन को बारे में साथीलाई बुझाइसकेको छ। यहाँ नि छ अब हामी हाम्रो टपिक ब्लकचेन। ब्लकचेन भनेको के हो? डिसेंट्रलाइज्ड डिस्ट्रीब्यूटेड इम्यूचुअल डिजिटल लेजर हो जसले सिक्योरली ट्रान्जेक्सन कम्प्युटरहरुको बीचमा जुन पनि ट्रान्जेक्सन हुन्छ त्यसलाई रेकर्ड गर्ने यो टेन्टाको माध्यमले। डिस्ट्रिब्युटेड भनेको त्यस्तो सिस्टम हो जुन पनि काम भएको हुन्छ त्यो हरेक कम्प्युटरमा ट्रान्सफर गर्दिने तर त्यो नेटवर्कमा हुनु पर्यो। जस्तै यहाँ हामी छौं बीसीए को नेटवर्कमा, तो यहाँ जे हुँदैछ सबले थाहा हुन्छ, बीबीएस को स्टुडेन्टले थाहा हुँदैन। अनि फेरि इम्युचुअल एकचोटी बनिहाल्यो भने फेरि त्यो चेन्ज गर्न र मोडिफाई गर्न सक्दैन। यो जुन अघि नै म बताएँ मोनिटर वाला त्यसमा हामी बोल्न सक्छौं। जब म मोनिटर हुन्छु भने सेन्ट्रलाइज हुन्छ किनभने मेरो कन्ट्रोलमा छ। म केही पनि रुल लगाउन सक्छु, केही पनि गर्न सक्छु। जस्तै अघि नै हामी पेपर मनी यो सके छ सेन्ट्रलाइज छ, त्यो डिजिटल मनी पनि सेन्ट्रलाइज छ। हामी यहाँ देखि त्यो मनी इन्डियामा चलाउन सक्दैन नेपाली मनी किनभने गभर्नमेन्टले कन्ट्रोल राखेको छ कि यो मनी अरु कन्ट्रीमा चल्दैन। तर बिटकॉइन हामी बिटकॉइनलाई इम्पोर्टेन्स दिएर बुझ्छौं। डिसेन्ट्रलाइज छ। तो क्लास में जुन हामी भन्यौं यो हामी जस्तै एउटा पुरै कम्प्युटर हो, हामी सब एउटा कम्प्युटर हो सब बुझा अनि केही पनि कुरालाई हामी रेकर्ड गर्दैछौं। जस्तै सागर भाइ लेट आयो उ पनि आफ्नो कपीमा लेख्छ आफ्नो फाइल अनि सबले लेख्छौं। अनि यसमा फेरि कोही त्यस्तो गर्न सक्दैन के गद्दारी गर्न सक्दैन बुझा। जस्तै हामी 4 जना छौं, मेरो कन्ट्रोलमा थियो, मैले उनीहरुको फाइन लेखेन तो कसैले केही भन्न सक्दैन किनभने मेरो कन्ट्रोलमा छ। तर सबले लेख्दैछौं, हर एक स्टुडेन्टले सबले लेखिरहेछन्, उ पनि आफ्नो लेखेर छ हामी पनि। अब उसले आफ्नो कपीमा आफ्नो लेखेन तर हामी त लेखेछौं भने यसरी ट्रान्सपेरेन्ट छ, तो गद्दारी कोही गर्न सक्दैन। त्यही डिसेन्ट्रलाइज भनेको। अब ब्लक यही जुन लेजर बुक छ त्यही ब्लक को माध्यममा हुन्छ अनि यो जुन हामी त्यही सेम जुन लेजर हामी बनाउँछौं मैले जुन बुझेछौं स्टुडेन्टहरु त्यही डिजिटल को रूपमा यो कसरी काम गर्छ तीनटा कुरा डाटा हेस र प्री हेस। डाटा भनेको जे केही पनि कुरा जुन हामीले पठाउनु छ जस्तै डाटामा सेन्डर भ्यालु रिसिभर भ्यालु अमाउन्ट भ्यालु डेट भ्यालु। सेन्डर रिसिभर अमाउन्टमा किन लेख्छु किनभने हामी बिटकॉइनलाई इम्पोर्टेन्स दिएर बुझेछौं। त्यही डाटा पठाउनमा कुन कुराको लागि हामी ब्लकचेन युज गर्छौं त्यही कुरा भइहाल्छ। अनि यो डिजिटल फिंगरप्रिन्ट भनेको हेसमा आउँछ। डिजिटल फिंगरप्रिन्ट भनेको त्यसको स्पेशल एउटा भ्यालु हो। जस्तै यो ब्लक छ, यो ब्लकको आफ्नो फिंगरप्रिन्ट अनि यो एउटा अर्को ब्लक छ अनि यो ब्लकको हेस यो ब्लकमा आएर कनेक्ट हुन्छ त्यही यो प्री हेस। हेस भनेको के हो? डिजिटल फिंगरप्रिन्ट हो जुन जस्तै यहाँ हेलो वर्ड छ यसको हेस एल्गोरिथम के हुन्छ स्ट्रिङ को रूपमा रेन्डम स्ट्रिङ को रूपमा हुन्छ। अनि त्यही अर्को के हो प्री हेस यही कनेक्ट भइहाल्छ अहिले अगाडि होला। यहाँ हेर जस्तै यहाँ यो बिटकॉइन को एउटा ब्लक हो अलि चेन्ज भइहालेछ थोडा। जस्तै अमित र निर्जलको बीचमा ट्रान्जेक्सन भएछ र डाटा हो अमाउन्ट 10 वटा बिटकॉइन ट्रान्सफर गरेछ, कहिले डेट हुन्छ टाइम र सेकेन्ड पुरै हुन्छ। जस्तै म र सागरको बीचमा ट्रान्सफर भइरहेछ, मैले उसलाई ट्रान्सफर गर्दैछु तर डाइरेक्ट ट्रान्सफर हुँदैन। जस्तै बैंकमा के हुन्छ हामी बैंक या स्क्यानर जब युज गर्छौं डाइरेक्ट भइहाल्छ सर्भरदेखि। तर हाम्रो बीचमा के हुन्छ पहिला म जुन पठाउने हो त्यो मिमो पुलमा जान्छ, त्यहाँदेखि माइनरहरूले त्यो उठाउँछन् अनि मैथमेटिकल प्रॉब्लम सल्भ गरेर पत्ता लगाउँछन् कि मतलब मेरो अकाउन्टमा मतलब मसँग 10 वटा बिटकॉइन छ कि नै त्यो पठाउनलाई छ भने त्यो सल्भ गर्छन् फेरि क्लियर गर्छन् कि छ कि नै त्यसपछि ट्रान्सफर हुन्छ। अहिले हामी बुझ्छौं यो यस्तो बनाउनुको मतलब के हो। जस्तै हामी बुझ्न सक्छौं कि मान्छेहरु धेरै छन् तर माइनरहरु कम छन् भने जस्तै यो पुरै के हो माइनर
यति धेरै ट्रान्जेक्सन गर्ने मान्छे छन्। अब मान लो माइनरको कमी भइहाल्यो, कोही यताउता गइहाल्यो भने तब पनि ट्रान्जेक्सन हुन्छ, तर अलि अबेलामा हुन्छ। पियर टु पियरमा यो काम हुन्छ। पियर टु पियरको अपने त्यो छ, जस्तै सागरले मसँग नोटबुक चाहियो भने उसले के गर्छ, उसँग नोटबुक डाइरेक्ट पुग्दैन, सरले मसँग लिनुहुन्छ, फेरि सरले मदेखि लिनुभयो, फेरि सागरलाई दिनुभयो। अनि पियर टु पियरमा के हुन्छ, सागरलाई म डाइरेक्ट कापी दिन सक्छु। यो म किन बताउँदैछु, जस्तै सागर के एउटा कम्प्युटर हो, म एउटा कम्प्युटर हो, सर के हो सर्भर हो। यो कम्प्युटरलाई डाटा र इन्फर्मेसन चाहियो भने सर्भरमा जान्छ, सर्भरले मदेखि इन्फर्मेसन र डाटा लिन्छ, फेरि त्यो सागरले दिन्छ। तर पियर टु पियरमा के हुन्छ, डाइरेक्टली हामी पठाउन सक्छौँ। प्रुफ अफ वर्क जुन माइनरहरू हुन्छन्, म्याथ प्रब्लम सल्भ गरेको हुन्छन्, त्यो कन्फर्म गर्ने काम गर्छन् कि यहाँ यो जसले सल्भ गरेछ यो म्याथमेटिकल पजल के सही छ कि नै, सही छ भने फेरि गइहाल्छ। अब यहाँदेखि एउटा क्वेसन आउँछ, मतलब जब ट्रान्सपेरेन्ट छ भने मेरो प्राइभेसी कहाँ छ। जस्तै मसँग मान लो 2 करोड छ मेरो घरमा, थाहा भयो भने कसैलाई के हुन्छ, माथि अट्याक हुन्छ, त्यो चोरी हाल्छन् कि नै। अब जब यो जुन बिटकोइन छ त्यो त सबले हेर्छन् कि मेरो अकाउन्टमा यति छ, मैले यति पठाउँदैछु भने कोही पनि त मसँग अट्याक गर्न सक्छ भने कसरी काम गर्दैछ। तो यहाँ हेर, जुन दिन हामी बुझ्यौँ बिटकोइनको आफ्नो एउटा त्यो सिस्टम छ। अमित र निर्जल नेम हुँदैन, अमित र निर्जलसँग के हुन्छ, वालेट एड्रेस हुन्छ। मेरो आफ्नो वालेट एड्रेस, उसको आफ्नो वालेट एड्रेस, नेम हुँदैन, न लोकेसन हुन्छ, कसैलाई केही थाहा हुँदैन। मात्र हामीलाई एउटा स्ट्रिङको रूपमा यस्तो नम्बर मिलेको हुन्छ र्यान्डम, त्यो उसले मलाई यो नम्बर दिन्छ अनि म उसलाई बिटकोइन पठाउँछु। यो हाम्रो नेम लोकेसन केही हुँदैन। अमित र निर्जल पठाउँछ भने अमितको आफ्नो वालेट एड्रेस, निर्जलको आफ्नो वालेट एड्रेस। ट्रान्जेक्सन अमाउन्ट सबले हेर्न सक्छन्, कति पठायो, कति वालेट ब्यालेन्स, मेरो वालेटमा कति पैसा छ त्यो हेर्न सक्छन्, तर मेरो नेम आइडी लोकेसन केही हेर्न सक्दैनन्। यही हो, यसरी यो काम गर्दैछ। पुरै बिग्रिहालेछ। 4वटा टाइप छ, पब्लिक ब्लकचेन, प्राइभेट, कुनै के थियो, हाइब्रिड ब्लकचेन। पब्लिक ब्लकचेन भनेको जुन सबले युज गर्न सक्ने, कोही पनि जोइन हुन सक्छ, कोही पनि युज गर्न सक्छ। प्राइभेट ब्लकचेन लाइक कुनै अर्गनाइजेसनमा जस्तै बैंकले आफ्नो बनाउन सक्छ, त्यो बैंकले मात्रै। अनि यो वालामा अर्गनाइजेसन एउटा बैंकले, हर एक बैंकले कनेक्ट गर्न सक्छन्, त्यस्तो ब्लकचेन हाइब्रिड ब्लकचेन। अनि यही एग्जाम्पल दिएछ ल। धन्यवाद। तो गाइस आज सबने प्रेजेंटेशन दिया, तो छोटा छोटा क्लिप में लगा दूंगा, इन लोग का भी देखोगे। तो गाइस बहुत ही बेकार गया मेरा प्रेजेंटेशन, क्योंकि लास्ट जो मैंने बनाया था, जो लिखा था स्लाइड बनी आशी राम्रो थिएन गाइजहरु। ये वीडियो नेपाली में, तो मैं भी नेपाली में बोलूंगा। तो गाइस मतलब मेरो सबै बिगड़े हाले थियो, जुन लेखेको थिए पीडीएफ में गइहाले थियो, पीपीटी में पठाउने थियो। स्लाइडहरु प्लस उसको चाहिँ कन्फिडेन्स पनि हाई थियो। यसको कन्फिडेन्स चाहिँ एउटा मेरो कन्फिडेन्सले मलाई जितायो। म गल्ती गर्दै थिएँ त पनि मिलायो, बाकी अरु बिगड़े हाले थियो, तर केही छैन। यसरी नै ब्लकचेन अनि अगाडि प्रेजेंटेशन हामी यस्तै नै गर्छौं, सपोर्ट गर्दिनु। तो ये लोग हमारे कॉलेज लोग हैं। हाय बोलो हाय। तो गाइस जुन पीडीएफ छ मतलब प्रेजेंटेशन छ त्यो अझ डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ, गएर हेर्नुस् मज्जाले। हाम्रो राख्नु पनि गर्दिनु ल। So it is a science of pattern recognition where system र हामीले त्यसलाई आईपी एड्रेस वा कुनै अङ्कमा त्यसलाई